डल्ले खुर्सानीको सिजन भएकोले आज म हजुरहरूलाई घरमै सजिलैसँगले यसको अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो अचार एकदमै फरक र नौलो तरिकामा बनाउँदैछु र यसलाई चाहिँ मैले तत्कालै खान मिल्ने तरिकामा बनाएकी छु। हजुरहरूले यसलाई 2-3 वर्षसम्म स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। र डल्ले खुर्सानीमा भरपूर मात्रामा भाइटामिन सी र एन्टिअक्सिडेन्ट हुन्छ, जसले हामीलाई विभिन्न रोगहरू लाग्नबाट चाहिँ बचाउँछ। यसको नियमित रूपमा दिनको 2 वटासम्म सेवन गर्न सकिन्छ है। एकदमै धेरै पनि खानु हुँदैन। फेरि मैले 100 ग्राम डल्ले खुर्सानीलाई लिएँ र त्यसपछि यसलाई मजाले यसको क्याप हटाउँदैछु। यसरी बिग्रिन लागेको जति चाहिँ नराख्नु होला है। बिग्रिन लागेको राख्यो भने यसले अरू अचार पनि बिगार्छ है। र नियमित रूपमा दिनको 2 वटासम्म डल्ले खुर्सानी खायौँ भने चाहिँ हामीलाई क्यान्सर र पेटको अल्सर पनि हुँदैन। यो खुर्सानीले अरू खुर्सानीहरूले जसरी ग्यास्ट्रिक पनि बनाउँदैन मात्रा मिलाएर खायौँ भने चाहिँ। यसरी बिग्रिन लागेको चाहिँ राख्दै नराख्नु होला, यसले अरू अचारलाई एकदमै बिगार्छ फेरि है। नियमित सेवन गऱ्यौँ भने चाहिँ यसले हाम्रो पाचन प्रणाली पनि राम्रो हुन्छ र पाचन प्रणाली राम्रो भएपछि अभियसली हाम्रो वेट पनि लस हुन्छ। यो अचारले चाहिँ हामीलाई चाहिँ सकेसम्म चिसोबाट पनि बचाउँछ र फङ्गल इन्फेक्सनहरू छ भने त्यो पनि हुन दिँदैन। र यसलाई चाहिँ काटेर राखेँ मैले, माथिको पार्ट हटाएर है। त्यो बिग्रिन लागेको भएर एकचोटि मजाले सफा पानीले चाहिँ धुनुपर्छ। सरसफाइमा एकदमै ध्यान दियौँ भनेदेखि पछिसम्म पनि अचारहरू बिग्रिँदैन। र यसलाई एउटा नाङ्लोमा राखेर 1 दिन मजाले हामीले घाममा चाहिँ सुकाउनु पर्छ। यो खुर्सानीले चाहिँ हामीलाई डायबिटिज पनि नियन्त्रण गर्छ यदि नियमित खायौँ भने। र यसले हाम्रो कपाल, छाला र आँखालाई पनि स्वस्थ बनाउँछ है। र यसलाई 1 दिन मजाले सुकाइसकेपछि मैले लसुन 5 वटा जति र कागती 2 वटा लिएकी छु है। त्यसपछि हामीलाई नुन 1 चम्चा जति र जिरा र धनियाँ आधा चम्चा लिएँ। जिरा र धनियाँको दाना साथसाथै मैले यसरी एमएसजीलाई पनि लिएँ र यो चाहिँ बेसार आधा चम्चा पनि चाहिन्छ है। त्यसपछि म चाहिँ सुरुमा यो लसुनलाई कुट्न जाँदैछु मजाले है। यसलाई पुरा धुलो पिठो बनाएर चाहिँ पिसिराख्नु पर्दैन, हल्का थिच्ने मात्रै हो। मिक्सरमा गरे पनि हल्का मात्रै चलाउनु होला है। यतिको भए पुग्छ, धेरै हामीले चाहिँ गर्नु पर्दैन। टिमुर पनि राखेँ 9-10 वटा मैले, यसमै हल्कासँगले पिसेँ। यो अचारको सेवनले चाहिँ श्वास पनि गनाउँदैन र एलर्जीहरू पनि हुँदैन है। यसले हाम्रो शरीरमा रगतको कमी हुन दिँदैन। यो कागतीको रस चाहिँ मैले 2 वटा कागतीको रस यसरी निकालेँ। अब यो खुर्सानीलाई चाहिँ हामीले डबल यो हाफ साइजमा काट्नुपर्छ है। हुन त हजुरहरूले पेस्ट बनाउनु भए पनि हुन्छ, तर म चाहिँ हाफ साइजमा मात्रै काट्दैछु। र यो अचार बनाउनुभन्दा अगाडि हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि हामीले यो अचार चाहिँ मास्क लगाएर मात्रै बनाउनु पर्छ। यसको खार चाहिँ एकदमै मजाले आउँछ, त्यही भएर मास्क चाहिँ पहिल्यै तयार गरेर राख्नु होला यो बनाउनुभन्दा अगाडि। र सकेसम्म ग्रिन कलरको यो खुर्सानी भन्दा रातो चाहिँ राम्रो हुन्छ। तोरीको तेलमै बनाउनु होला, 4 चम्चा जति तोरीको तेल। र त्यसपछि अघि कुटेको मसलालाई मजाले तेलमा भुटेँ र यो चाहिँ जिरा धनियाँलाई पनि राखेँ। हल्का एकैछिन फुराइसकेपछि हामी अरू चिज थप्दै जान्छौँ। एकदमै सजिलो छ बनाउने तरिका है। र यतिको भइसकेपछि नुन 1 चम्चा राखेँ र बेसार आधा चम्चा पनि राख्दैछु। नुन खुर्सानी आफ्नो स्वाद अनुसार राख्ने हो है। खुर्सानीको अचारमा खुर्सानी चाहिँ खासै राख्नु पर्दैन। लामो समयसम्म पनि बिग्रदैन यो अचार चाहिँ है। र यसरी मैले खुर्सानीलाई पनि राखेँ। अब यसमा एमएसजी र कागतीको रसलाई राखेँ। एमएसजी चाहिँ नराख्नु भए पनि हुन्छ है, तर राख्यो भने एकदम टेस्टी बन्छ। हजुरहरूले लामो समयसम्म टिकाउने हो भने भेनेगर 2 चम्चा राखिदिनु भए पनि हुन्छ है। भेनेगरले पनि अचारहरू बिग्रिन दिँदैन। 2टा हरियो खुर्सानी राखेँ, यो चाहिँ मैले यतिकै राखेकी हुँ है। खुर्सानीमा खुर्सानी चाहिँ राखिरहनु पर्दैन, अलिकति राम्रो होस् भनेर राखेकी हुँ मैले चाहिँ हेर्दाखेरि है। र यतिको भइसकेको छ। यो अचार खास गरेर खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। सकेसम्म दिनमा 2टा भन्दा बढी नखानु होला, किनभने यो खुर्सानी चाहिँ संसारमै सबैभन्दा पिरो जातको खुर्सानी हो। यो राउन्ड चिल्लिज र घोस्ट पेपर भन्ने चाहिँ एकदमै पिरो हुन्छ है, अरू अचार जस्तो होइन। एउटा यसरी एयर टाइट कन्टेनर मैले लिएँ। हजुरहरूले सिसाको बोतल लिनु भए पनि हुन्छ, वा छैन भने प्लास्टिकको बोतल लिनु भए पनि हुन्छ। यो चाहिँ सुक्खा हुनुपर्छ र हरेक पटक अचार निकाल्नु
भन्दा अगाडि चाहिँ चम्चा चाहिँ मजाले सुकेको हुनुपर्छ है त, नत्र चाहिँ हाम्रो अचार छिटै बिग्रिने चान्स हुन्छ। अलिकति सरसफाइमा ध्यान दिनुभयो भने अचार चाहिँ लामो समयसम्म हामीले खान सक्छौँ। र कस्तो भयो म हजुरहरूलाई देखाउँछु र टेस्ट पनि गर्दैछु है त। हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला र साथसाथै भिडियोलाई लाइक शेयर र कमेन्ट पनि गर्नुहोला है। र यो भिडियो 1 देखि 10 सम्म कतिमा रेट गर्नुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला। र घरमा एकचोटि चाहिँ पक्कै पनि बनाएर खानुहोला। यो चाहिँ फर्मेन्ट गरेको अचार जस्तो होइन है, बनाउने बित्तिकै पनि खान मिल्यो। र फर्मेन्ट गरेको अचारले चाहिँ हाम्रो पाचन प्रक्रियामा अलिकति असर पुर्याउँछ, त्यसमा नुन धेरै लाग्छ है। यसमा चाहिँ खासै नुन पनि धेरै नराख्दा पनि हुन्छ र त्यही भएर पनि यो अचार चाहिँ बनाउन पनि सजिलो छ। घाममा राखिरहनु पर्दैन, यसलाई डाइरेक्ट फ्रिजमा स्टोर गर्दै पनि हुन्छ वा यत्तिकै राख्नु भए पनि हुन्छ, यो बिग्रदैन। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ, बाइ बाइ।